अब आइएसपीहरूले चाहिँ 500 एमबिपिएसको इन्टरनेट पनि ल्याउने भनेका छन्। सुन्दा अचम्म लाग्दैन, घरमा राम्रोसित 20-25 एमबिपिएसको इन्टरनेट चल्दैन, उनीहरू चाहिँ 500 एमबिपिएस गफतिर बस्छन्। सिजिनेटले 120 एमबिपिएसको इन्टरनेट 979 रुपियाँमा ल्याएसँगै चाहिँ आइएसपीको बजारहरू तातिएको छ। आइएसपीहरूले चाहिँ प्राइस घटाउने अनि स्पिड बढाउने दौडधुपमा अगाडि बढिरहेका छन्। यसलाई हामीले सामान्य भाषामा चाहिँ स्पिड वार अथवा प्राइस वार पनि भन्दा फरक नपर्ला। सिजिनेटले 120 एमबिपिएसको इन्टरनेट 979 रुपियाँमा ल्याएसँगै सुबिसुले पनि 150 एमबिपिएसको इन्टरनेट ल्याएको थियो र त्यसमा 6 र 12 महिनाको प्याकेज पनि ल्याएको थियो, तर प्राइस पनि त्यति घटाएको थिएन। र सुबिसुले त्यो प्याकेज ल्याएसँगै नेपालको सबैभन्दा ठुलो आइएसपी वर्ल्डलिङ्क पनि यो कम्पिटिसनमा छिरेको थियो र उसले पनि 300 एमबिपिएसको इन्टरनेट ल्याएको थियो मेस राउटर सहित। त्यस्तै गएको बिहिबार मात्रै नेपालकै तेस्रो ठुलो आइएसपी भायनेटले पनि आफ्नो इन्टरनेट स्पिड 175 एमबिपिएस बनाएको छ। अब पालेर नेपालको अर्को ठुलो आइएसपी क्लासिटेक, जसले चाहिँ अहिले 500 एमबिपिएसको लागि तयारी गर्दैछ। हामी घरमा चाहिँ अहिले 60 एमबिपिएसको इन्टरनेट राम्रोसित चलाउन पाइरहेका छैनौँ, राम्रो स्पिड आइरहेको छैन, उनीहरू भने 500 एमबिपिएसको गफ दिएर बसेका छन्। भएको इन्टरनेट स्पिड राम्रोसित दिन सकेको भए हामीलाई धेरै राम्रो हुन्थ्यो। नर्मल युजर्सहरूलाई 25 एमबिपिएस इन्टरनेट भनेको नि धेरै नै हो, अब 100 एमबिपिएस 120 एमबिपिएस भनेको त परको कुरा, अझ 500 एमबिपिएस भनेको त सपनामा त देख्दा हुन्छ हामीले अहिले। यसरी सिजिनेट मार्केटमा प्रवेश भएसँगै अरू आइएसपीहरूले पनि आफ्नो प्राइस त घटाएका छन् र स्पिड पनि बढाएका छन्, तर यसले राम्रो सङ्केत दिन्छ कि नराम्रो? किन भन्दाखेरि उनीहरूले अङ्क मात्रै बढाइरहेका छन्, भनेको मतलब 100, 200, 300, 500 एमबिपिएस मात्र भनेका छन्, तर उनीहरूको एक्चुअल स्पिड कतिखेर कति हुन्छ भने थाहा नै हुँदैन। यसरी पिक टाइममा भनेको मतलब बेलुकाको 6 बजेदेखि 10 बजेसम्म उनीहरूको स्पिड भनेको 10 एमबिपिएस पनि राम्रोसँग चलिरहेको हुँदैन। मैले वर्ल्डलिङ्कको 60 एमबिपिएस इन्टरनेट लिएको छु र यसको अपलोड स्पिड त राम्रो रहेछ, भनेको मतलब भिडियो राम्रोसँग अपलोड हुन्छ, तर मैले कुनै कुराहरू स्ट्रिमिङ गर्नु पऱ्यो भने राम्रोसँग चल्दै चल्दैन। यो इस्यु मेरो मात्र होइन, जति पनि आइएसपीको युजर्सहरू छ सबैको हुन्छ। अब 60 एमबिपिएस लिँदाखेरि 10 एमबिपिएस राम्रोसँग चल्दैन भने उनीहरूले गफ दिएको 300 एमबिपिएसमा राम्रोसँग चल्छ भन्ने के ग्यारेन्टी छ र? तर प्राइस भने उनीहरूले मजाले लिएका हुन्छन्। अब यसपछि आउने कुरा भनेको चाहिँ कस्टमर सर्भिस हो। उनीहरू स्पिड त बढाएका छन् भनेको जति स्पिड पनि आउला कुनै दिन, तर मेन भनेको कस्टमर सर्भिस हो। भनेको बेला उनीहरू घरमा भिजिट गर्न आउँदैन। वर्ल्डलिङ्कको त राम्रो छ कस्टमर सर्भिस, तर नयाँ नयाँ लन्च भएको सिजिनेटको अझै पनि मान्छेहरूको कस्टमर सर्भिस चाहिँ एकदमै खत्तम छ भन्ने खालको गुनासो रहिरहेका छन्। र प्राधिकरणमा सिजिनेटको अगेन्स्टमा कम्प्लेन पनि टन्नै दर्ज भएको छ भन्ने कुरा पनि न्युजमा आइरहेको छ। सो हेरौँ तपाईँहरूलाई के लाग्छ विषयमा चाहिँ उनीहरूको स्पिड वारको बारेमा चाहिँ के लाग्छ? आफ्नो विचार चाहिँ कमेन्ट सेक्सनमा मजाले लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई यस्तै छोटो मिठो अपडेट्सहरू हेर्न मन छ भने चाहिँ भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ। यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल। थ्याङ्क यू।